नमस्कार आदरणीय दर्शकबिन, हामी अनलाइन पाना संवादमा छौँ। तपाईहरुलाई जानकारी नै छ, हामी हरेक दिन हरेक व्यक्ति, हरेक पेशा व्यवसाय र विचारसँग सम्बन्धित व्यक्तिहरू तपाईहरु सामु उपस्थित गराउने गर्छौं र संवाद प्रस्तुत गर्ने गर्छौं। र आजको संवादमा हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस काठमाडौँ जिल्ला सभापति सबुज बानिया। तपाईलाई स्वागत छ। हजुर, धन्यवाद। पार्टी महाधिवेशनमा होमिएको हो? अनि पार्टी महाधिवेशनमा त तपाईँ पार्टीले आफ्नो आधिकारिक कार्यतालिका ल्याइसक्यो र त्यो कार्यतालिका अनुसार प्रथम चरणको क्रियाशील नवीकरण र क्रियाशील वितरण कार्यक्रम सुरु नै भइसक्यो। अब त्यसलाई त स्पष्ट छ कि अधिवेशनको रफ्तारमा त अगाडि बढ्यो भन्ने त स्पष्टै भइसकेको छ। तोकिएको यो निर्धारित मितिमा हुन्छ महाधिवेशन? विश्वस्त हुनुहुन्छ? अनि तोकिएको निर्धारित मितिमा चाहिँ कस्तो भन्नु होला, हामीसँग इच्छा शक्ति, हामीसँग त्यो चाहिँ छ, हामीमा त्यो क्षमता छ, हामीमा त्यो सक्षम छौँ। अब नेतृत्व तहबाट राष्ट्रिय राजनीतिक राष्ट्रिय मुद्दाहरूका सवालमा केही परिवर्तित भयो भने त्यसलाई भन्न सक्छ। अहिलेको परिस्थितिमा हामी चाहिँ जुन हाम्रो तह र तबकामा बसेको छ त्यो अनुसारको मान्छेहरू चाहिँ हामी चाहिँ त्यो उसमा हुने, त्यसमा चाहिँ हामी गर्न सक्छौँ भन्ने किसिमको चाहिँ हामीले चाहिँ गर्न सक्छौँ भन्ने छौँ हामीसँग। तर कतिपय नेपाली कांग्रेसकै नेताजीहरूले बोल्नुहुन्छ, सभापति शेरबहादुर देउबाको पक्षमा माहौल बन्ने स्थिति भएन भने महाधिवेशन सर्न सक्छ पनि भन्नुहुन्छ नि। होइन, त्यो आन्तरिक रूपको चाहिँ एउटा प्रतिस्पर्धामा जाँदाखेरि त्यो किसिमको सोच राखेर बोल्नुभयो होला। तर मैले कतिपय त्यो त अहिलेसम्म मेरो सुन्नमा स्पष्ट रूपमा चाहिँ त्यो आएको छैन, तर उहाँले राख्नु होला। तर कसैको पक्ष र विपक्ष भन्दा अहिलेको परिस्थिति चाहिँ के छ भन्नु होला नि, करिब हाम्रो चाहिँ 4 वर्ष कार्यकाल हाम्रो सकिनै सक्यो। 1 वर्ष त हामीले बोनसका रूपमा पाएका हौँ। अब संविधानले विशेष बोनस 6 महिना गरेको छ, त्योभन्दा त विकल्पै छैन, बाध्यात्मक छ परिस्थिति। त्यसकारण एउटा यत्रो इतिहास बोकेको पार्टी, एउटा प्रजातान्त्रिक विचारधारामा सम्पूर्णलाई रूपान्तरित गर्न सक्ने पार्टी, आफ्नै आन्तरिक रूपको चाहिँ एउटा प्रजातान्त्रिक प्रक्रियालाई गर्न सकेन भने त अरूलाई के उदाहरण दिने? भोलिको दिनमा अरूले चाहिँ के सोच्ने? त्यसकारण यो चाहिँ गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ, गर्न सक्ने हामीमा क्षमता पनि छ। तपाईको चाहिँ अब भातृ संस्थाहरू नै अवैध छन् कति? नेपाली कांग्रेसको चाहिँ निर्धारित मितिमा अधिवेशन हुन सकेन हैन। जस्तो नेपाल विद्यार्थी सङ्घ नै अहिले चाहिँ अब उसको पनि समयावधि सक्यो, 6 महिनाको थियो हैन। यस्तो अवस्थामा चाहिँ अब पार्टीको महाधिवेशन निर्धारित मितिमा हुन्छ भन्ने ग्यारेन्टी के छ? होइन, भातृ संस्था भने त मूल पार्टी हो। एउटा अभिभावकत्व ग्रहण गर्ने मान्छेले अभिभावकत्व राम्रोसँग दियो कि दिएन भनेर अरू चाहिँ त्यसका चाहिँ तह र तबकामा रहेका मान्छे जस्तो परिवारको अङ्ग जस्तै अरू अङ्गहरू चल्ने भने त मूल चाहिँ अभिभावकत्व चलियो त्यसले हो। पार्टी भनेको एउटा मूल अभिभावकत्व हो, जुन मूल अभिभावकत्वमा जुन आफूले निर्वाह गर्नुपर्ने कुरा केही कमी कमजोरी भएकै हो, त्यो स्पष्ट नै छ। त्यो हामीले केही लुकाउनु पर्ने परिस्थिति छैन। एउटा चाहिँ संस्थागत रूपमा जानुपर्ने, एउटा विधि र विधानको पद्धति अनुसार हिँड्नुपर्नेमा केही कमी कमजोरी भएकै हो। र त्यो कुराले गर्दा अरू कुराहरू उब्जाइदियो के, सबै कुराहरू शङ्का उपशङ्का गर्ने वातावरण त्यसले सिर्जना गराइदियो। त्यसकारण जस्तो भातृ संस्थाहरूको एउटा प्रक्रियागत रूपमा नभएकै हो र त्यसलाई पनि एउटा चाहिँ निरन्तरता दिनुपर्छ, चलायमान बनाउनुपर्छ भनेर गर्दै गर्दा पनि नेताहरूको बिचको एउटा विधि र विधान मैले पनि एउटा पार्टीको प्रक्रियाभन्दा नगएर एउटा चाहिँ आफ्ना भागभन्दा विविध कुराहरूमा चाहिँ आफूमा चाहिँ बगिनाले गर्दा अहिलेको परिस्थिति त्यो आएको हो। तर यो पार्टीको अधिवेशनलाई चाहिँ ती भातृ संस्थाहरूका कुनै कुराले पनि अवरुद्ध गरेर रोक्ने परिस्थिति चाहिँ म देख्दिनँ। तपाईँको अहिले चाहिँ जिल्ला सभापतिहरू त नेतृत्व विरुद्ध हुनुहुन्छ नेपाली कांग्रेसको हैन? होइन, हामी नेतृत्व विरुद्ध होइन, अलिकति बुझाइमा फरक छ। हामी विधि र विधान एउटा हिजोको हाम्रो जुन धरोहरको रूपमा चाहिँ हामीलाई चाहिँ सुम्पेर जानुभएको अग्रज नेताहरूले जुन एउटा परिकल्पना सोचका साथ जुन विचार एउटा सिद्धान्त प्रतिपादित गरेर चाहिँ अहिलेको यो नेपालको चाहिँ समृद्धिको लागि एउटा स्वतन्त्रताका लागि सम्पूर्ण कुरा उहाँहरूले चाहिँ आफ्ना जीवन कुर्बान गरेर अथक लगानी गरेर एउटा चाहिँ एउटा ऐतिहासिक पार्टीको परिकल्पना गर्नुपर्छ। त्यो पार्टीलाई चाहिँ त्यो अनुरूपले चलाउनको लागि चाहिँ कहीँ विचलन आएको छ। त्यसले गर्दा मात्रै हामी चाहिँ त्यो विचलन नआओस्, एउटा हिजोको सोचको आधारमा विधि र विधान जसले एउटा चाहिँ चल्नुपर्ने परिस्थिति बाध्यता पद्धति दिएको छ त्यो अनुरूप पार्टी चलेन भन्ने मात्रै हाम्रो विरोध हो, व्यक्ति र नेतृत्वको विरोध होइन। तर कतिपय विभागहरू चाहिँ खारेज गर्नुपर्छ भन्ने माग पनि गर्नुभयो नि तपाईँहरूले? होइन, समय त्यही भए मैले विधि र विधान जुन विधि विधानले दिएका कुराहरू जुन अधिकारभित्र आफ्नो कार्यक्षेत्रभित्र गरिसक्नुपर्ने कुराहरू त्यो समय परिस्थिति अनुकूल गर्न नसकेर सम्पूर्ण कुरा चाहिँ त्यो परिस्थिति देखेको अघि मैले नै भनिसकेँ। त्यसले गर्दाखेरि उपयुक्त समयमा भएन। एउटा अधिवेशन निर्धारित भएपछि चुनावी प्रक्रिया गएपछि एउटा राष्ट्रिय जनमतका चुनाव होस्, पार्टीको आन्तरिक चुनाव, यो चुनावको प्रक्रिया त एउटै हो नि।
त्यसमा नै चुनावका विधि विधानहरू हुन्छन्, त्यसलाई चाहिँ मास्न पाइँदैन, त्यसलाई चाहिँ ओभरटेक गरेर चाहिँ अब गर्नुपर्ने प्रक्रिया अगाडि लान मिल्दैन मात्रै भनेको त्यसको विरोध हो। अरू त्यस्ता विभागहरू गठन नगर्न चेतावनी पनि दिनुभएको छ। होइन, चेतावनी भन्दा नि अनुरोध गर्ने हो नेताहरूलाई, हाम्रो तर्फबाट उहाँहरू नेताहरू हुनुहोला, उहाँका समकालीन नेताहरू हुनुहोला, अग्रपन्थीमा काम गर्ने मान्छेले त्यसलाई कुन प्रक्रिया जान्छ। हामी चाहिँ एउटा चाहिँ हाम्रो अभिभावक हो, केन्द्रीय कार्यसमिति, केन्द्रीय सभापति लगायतका सम्पूर्ण कुराहरू हामी त्यो अभिभावकत्व जसले प्रदान गरिरहेको छ त्यो चाहिँ लथालिङ्ग परिस्थितिमा नजाओस् भनेर एउटा सचेत गराउनलाई, एउटा त्यसलाई चाहिँ यो हुँदैन है भन्ने किसिमको चाहिँ हामीले चाहिँ त्यो रूपमा चाहिँ हामीले चाहिँ आउन मिल्दैन भन्ने किसिमको आफ्नो चाहिँ हामीले आफ्ना कुरा राखेका हौँ। धेरैजसो एउटा चाहिँ तपाईँहरूले विचार समूह गठन गर्नुभयो सभापतिको भन्ने कुराहरू पनि बाहिर आए होइन। अब कति हो कति होइन, जस्तो कि अहिले अब शेरबहादुर देउवालाई पनि नेतृत्वमा नल्याउने, रामचन्द्र पौडेललाई पनि नल्याउने, त्यसको विकल्पमा जाने भन्ने चाहिँ तपाईँहरूको तयारी छ, रणनीति छ भन्ने कुरा आयो। होइन, पहिलो कुरा चाहिँ हामीले कुनै व्यक्ति विशेष चाहिँ पार्टी सभापति, वरिष्ठ नेता अथवा कोही व्यक्ति हामीले त्यसलाई चाहिँ व्यक्ति विशेषमा चाहिँ हामी गएको होइनौँ। पार्टी सभापतिहरू चाहिँ, जिल्ला सभापतिहरू चाहिँ मैले विधि र विधान पद्धति अनुसार चल्नुपर्छ, यो चलेन, यसले भोलिका दिनमा चलेन भन्ने कुरा र त्यसको चाहिँ उपलब्धि चाहिँ हामी चाहिँ उपलब्धि लिन नसकेको कुरा त तपाईँ तिनै तहको निर्वाचनले त स्पष्ट गराएको छ नि। आज ऐतिहासिक बोकेको पार्टी जसले यो चुनावी प्रक्रियामा, यो प्रजातान्त्रिक अभ्यासमा चाहिँ अभ्यासरत हुनका लागि ल्याउनलाई सफल भएको पार्टी, आज त्यही पार्टीले पछाडि पर्दै ऊ अग्रपन्थीमा उभिन सफल भयो। आज भनेपछि हाम्रा कुराहरू कहाँ पुगे त? हामीले जनमानसमा लगेर दिनुपर्ने र जनमानसको विश्वासलाई चाहिँ हामीले त्यो विश्वासप्रति चाहिँ हामीले चाहिँ अनविश्वास चाहिँ पैदा गर्ने काम गरियो, किनभने विधि विधानअनुसार पार्टीको हिजोको निर्देश भएअनुसार चलेन भन्ने कुरा र त्यही अनुरूप चल्नुपर्छ भनेर हामीले एउटा आग्रह गरेका हौँ र यो अनुरूप जानुपर्छ भने हाम्रो तहगतका सबै सभापतिहरूले त्यसमा चिन्तित भएर हामी बिचमा पर्छौँ। हेर्नुहोस्, केन्द्रीय कार्य समिति छ, हामी माताहतका जिल्लाभन्दा तलतिरका धेरै सङ्गठनका जुन फाउन्डेसनहरू छन् त्यो फाउन्डेसनलाई हल्लाइदिने काम नगर्नुहोस्। तपाईँहरू त्यत्रो आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ, तपाईँका हिजोका दिनका लगानी, हिजोका दिनमा समर्पित भएका सम्पूर्ण कुराहरू त्यसलाई तपाईँहरूले नबिर्सिकन र हिजोको तलको परिकल्पना तपाईँहरूले जुन लिएर जानुपर्छ त्यो परिस्थितिभन्दा धेरै फरक भएको छ, त्यसलाई हल्लाउने काम नगर्नुहोस्। तिनीहरूले नि प्रत्यक्ष रूपमा यो सिङ्गो पार्टीलाई बुझ्न सक्ने त्यो जनशक्ति चाहिँ यो पार्टीभित्र छ, त्यसलाई चाहिँ तपाईँहरूले ख्याल खेल्न ठान्नुहोस् भनेर हामीले त्यो कुरा चाहिँ सचेत गरायौँ। यो अहिलेको नेतृत्व कति सफल देखियो त? होइन, सफल र असफल भन्दा जस्तो मेरै कुरा लिनुहोस् न, मैले एउटा राष्ट्रिय रूपमा जाँदाखेरि काठमाडौँमा जित्न त 4वटा सङ्घ जित्यो, 4वटा प्रदेश जित्यो, स्थानीय तह पनि कमसेकम 11वटा नगरपालिकामा हामी 4वटा मेयर जित्न र महानगरपालिका उपमेयर जित्न सफल भयौँ। तर त्यो राष्ट्रिय रूपमा हेर्दा काठमाडौँले केही चाहिँ गेन गर्यो कि केही उपलब्धि गर्यो कि भन्ने छ। तर म काठमाडौँको सङ्गठनले हेर्दा म आफू नै असफल छु। किन असफल भने मैले जुन सोचेको, मैले देखेको सङ्गठन, मैले जुन आफूले गरेको कार्यहरू र म भएका यहाँ काठमाडौँको तपाईँ खासै गरी भन्दा यो काठमाडौँको राजधानी एउटा काङ्ग्रेसको ऊर्जाशील भएर यसले चाहिँ 75 जिल्लामा सन्देश प्रवाह गर्न पर्ने ठाउँ। किन भन्नु होला नि, मैले जहाँ पनि भन्ने गर्छु, गणेश मानजीको जन्मस्थल, जसले ऐतिहासिक पुर्खो, जसले त्याग मात्रै गर्न जान्यो, आफ्नो सर्वस्व गुमाउन मात्रै जान्यो, आफूले लिन केही जानेन, निस्वार्थ रूपमा प्रजातन्त्रको लागि र स्वतन्त्रताका लागि र लोकतन्त्र स्थापनाका लागि अनवरत रूपमा सङ्घर्ष गर्यो। परिवार भनेन, सबै भनेर परिवारका सम्पूर्ण सदस्यदेखि लिएर परिवारले चाहिँ कुर्बान गरेको त्यो सन्तानको जन्मस्थल भएको यो, र त्यसैले अभिभावकत्व अहिलेसम्म निर्वाह गरेको काठमाडौँ। यो काठमाडौँले पनि उपलब्ध गरेन। त्यसको लागि किनभने त्यो विचलन के ल्याउने, केन्द्रदेखि सम्पूर्ण नेतृत्व तहबाट चाहिँ त्यो किसिमको विचलन आएर त्यो कुराहरू यहाँ चाहिँ, किनभने मान्छेले सर्लक्क यसलाई त विदिन मिनेटमै चाहिँ त्यो कुराहरू थाहा पाउँछन्, त्यसले गर्दा त्यो नकारात्मक प्रभाव काठमाडौँलाई पर्यो र यो 75 जिल्लालाई परेको छ। त्यो उपलब्धि लिन नसकेकै हो। तपाईँले गणेशमान सिंहको कुरा गर्दै गर्दा नि अबको महाधिवेशनमा प्रकाशमान सिंहको चर्चा पनि चलेको छ नि सभापतिको लागि, हो होइन? यो महाधिवेशनमा चर्चा चल्नु स्वाभाविक हो र उहाँले नै काहीँ मैले सुन्दाखेरि अब चाहिँ परिस्थिति चाहिँ मेरो पनि हो, म पनि उठ्छु भन्ने जस्तो कुरा मैले सुनिराखेको छु, भनिराखेको छु। उहाँले भन्नुभन्दा पनि तपाईँलाई मैले धेरै जिल्लाहरू उहाँसँगै पनि डुली मौका पनि म आफू व्यक्तिगत पनि डुलिराखेको छु। कमसेकम यो पार्टी सभापति भएको मौकाले फुर्सद पायो भने मैले कमसेकम यो पार्टी सभापति, जिल्ला सभापति भइसकेपछि मैले 50-60वटा जिल्ला डुलेँ। सङ्गठनकै विस्तारक्रम, सङ्गठनकै कार्यक्रमको अन्तर्गत जाँदाखेरि सबैजना मान्छेले हिजो निष्कलङ्कित, हिजो सम्पूर्ण चाहिँ त्याग गर्न सक्ने, त्यागको भावना भएको, एउटा सम्पूर्णको उज्यालोको लागि, सम्पूर्णको स्वतन्त्रताको लागि आफू सर्वस्व, आफ्नो जीवनदेखि लिएर आफ्नो वैभव सबै त्याग गर्न सक्ने त्यो किसिमको परिवारको सदस्य एउटा रहेको छ, जसले जीवनमा आफ्नो राजनीतिक यात्रा सुरु गर्दाखेरि सङ्गठनको तल्लो तहदेखि एउटा नेविसँग विद्यार्थी जीवन कालदेखि
पार्टीका तहगतका भूमिका निर्वाह गर्दै जिल्ला सभापति, केन्द्रीय सदस्य, तपाईँ महामन्त्री, उपसभापतिसम्म पार्टीको भूमिका निर्वाह गरिसकेको, राज्य सञ्चालन गर्ने कुरा मन्त्री पटक पटक र देशको उपप्रधानमन्त्रीसम्म भइसकेको र दुवैतिरको चाहिँ एउटा राज्य सञ्चालन गर्ने पद्धति, राज्यको समृद्धिको पद्धति, प्रक्रियाहरू र पार्टीभित्रको एउटा संस्थागत गरेर पार्टीलाई मर्यादित बनाउनु र पार्टीलाई जीवन्तता दिने कुराहरूमा सम्पूर्ण कुराको तहगतको अनुभव गरिसकेको भएपछि अहिलेको परिस्थितिमा स्वाभाविक रूप पनि हो, जहाँसम्म लाग्छ सङ्गठनको माग पनि हो र मेरो बुझाइमा पनि उहाँको चाहिँ उम्मेदवारिता हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। तपाईँलाई पनि चाहिँ प्रकाशमान सिंहको नजिकको सभापति भनेर भन्छन् नि? होइन, मैले भने यहाँको सङ्गठनको अभिभावक त उहाँले निर्वाह गर्नुभएको छ, निभाउनु भएको छ। अहिले पनि उहाँ राष्ट्रिय लिडर हुनुहुन्छ, तर पनि काठमाडौँलाई उहाँले चाहिँ आफ्नो होम ग्राउन्ड, आफ्नो परिवार जसरी एउटा सम्बोधन गरेर त्यसलाई सँगै लिइरहनु भएको छ र त्यसकै आधारमा मेरो उहाँसँगको सामिप्यपन भन्दा नि उहाँको विश्वास पात्र भन्दा नि म उहाँलाई विश्वास गर्छु। उहाँको विश्वासपात्र नेताहरूको विश्वासपात्र धेरै छन् काठमाडौँमा, म जस्ता धेरै नेताहरू, कार्यकर्ताहरू धेरै छन्। उहाँ सबैको नेता हो, तर सबैको नेता हुँदाहुँदै पनि मेरो फरक चाहिँ के भन्नु भने उहाँको विश्वासपात्रमा भन्दा नि मेरो विश्वासिलो नेता, मैले विश्वास गरेको व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ। भनेको चाहिँ उहाँले सभापति जित्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ? होइन, म त स्वाभाविक रूपमा काठमाडौँको एउटा आफ्नो पहिचान, हिजोदेखिको यत्रो लगानी भएको परिवारको सदस्य, आज काठमाडौँले एउटा गर्वको साथ भन्नुपर्छ राष्ट्रिय रूपको सञ्चालन गर्ने, राज्य सञ्चालनदेखि लिएर पार्टी सञ्चालन सबै कुराको सञ्चालन हुनेको थलोबाट त्यो किसिमको चाहिँ नेतृत्व लिनलाई एउटा सम्भावना चाहिँ परिपूर्ण भइसकेको व्यक्ति, सबै कुरा भइसकेपछि त्यो त स्वत नै हो। माहौल के छ त, जित्नुहुन्छ भने? होइन, माहौल त हेर्नुहोस्, उहाँको माहौल भने हाम्रो सङ्गठनहरू सम्पूर्ण हेर्दा चलायमान परिपक्व उहाँसँग विश्वस्त सङ्गठनहरू छ, मैले देखेको छु र मैले भनिहालेँ उहाँसँग धेरै अन्तरङ्गहरू जोडिएका छन्। एउटा तपाईँहरू अग्रपङ्क्तिमा रहेको उहाँको आमा, जसले आफ्नो एउटा त्यतिखेरको नारी अवस्था, महिलाको अवस्थामा जो घरबाट निक्लिनु पर्दैन, काजीको बुहारी भएर पनि सर्वस्व त्याग गरेर बदनाम होस् जेसी होस् एउटा महिला स्वतन्त्रको लागि र यो प्रजातन्त्रको लागि सम्पूर्ण कुरा तिलाञ्जली दिएर उहाँ बाहिर निक्लिनु भएको त्यो सन्तान, आमा त्यो गर्भबाट जन्मिएको र पिता तपाईँ नै भनेपछि त्यो सम्पूर्ण कुराको जन्मसिद्ध एउटा प्रजातन्त्रको आन्दोलित भएर चाहिँ गर्वमै रहँदा एउटा प्रजातन्त्रको आन्दोलित भएको मान्छे र त्यो मान्छेले आज लोकतन्त्र स्थापना भएपछि अहिले राज्यदेखि लिएर पार्टीदेखि लिएर विचलन आएको बेलामा जहाँसम्म लाग्छ उहाँको नेतृत्व अपरिहार्य छ मेरो सोचमा चाहिँ। आउनुहुन्छ उहाँ सभापति? होइन, मेरो सोचमा पनि जित्नुहुन्छ? होइन, मेरो सोचमा उहाँको सम्पूर्ण कुरा आधारहरू छ, तर मलाई लाग्छ उहाँ त्यो रूपमा चाहिँ उपस्थित हुनुपर्छ, मेरो माग हो। यसको मतलब चाहिँ अब सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्व काङ्ग्रेसमा काम छैन? होइन, मैले उहाँको काम छैन भन्दिनँ, तर अहिलेको समय परिस्थिति अनुसार उहाँले जुन किसिमको त्यो व्यवस्थापन गर्न सक्नु भएन, त्यो किसिमको चाहिँ अवस्था देखिएन। त्यो नदेख्नलाई पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ एउटा चाहिँ फेरि सङ्गठनलाई एउटा चाहिँ विश्वासका साथ, आत्मविश्वासका साथ हिजोको परिस्थितिमा यो परिस्थिति सिर्जना गर्नुपर्ने अवस्था आएको छ। त्यो अवस्थालाई जहाँसम्म लाग्छ त्यो संस्कार, त्यो किसिमको भूमिका निर्वाह गरिसकेको, त्यो किसिमको त्यो योग्य भइसकेको व्यक्ति भएर जहाँसम्म लाग्छ अहिलेको परिस्थितिको चाहिँ उहाँ माग हो। उहाँले के इस्यु लिएर जानुहुन्छ काङ्ग्रेसका नेता कार्यकर्ता माझमा? होइन, उहाँको इस्यु भने तपाईँले भनिहाल्ने, अब उहाँको इस्यु अहिलेको पार्टीको व्यवस्थापन कुनै पार्टीका, मैले भने पार्टीकालाई कुनै किसिमको हामीले फेरबदल गर्नुपर्ने, अर्को जस्ता अरू पार्टीहरू जस्ता, म अरू पार्टीको विषयमा जान, अरू पार्टीका जस्ता समय सापेक्ष किसिमका ढोङका नाराहरूदेखि लिएर उग्र किसिमका नाराहरू एउटा परिस्थितिलाई क्रिएट गरेर त्यसलाई सम्बोधन गरेर एउटा आफ्ना मत चाहिँ लिने किसिमका विचार अवधारणाहरू प्रस्तुत गर्नु पर्दैन काङ्ग्रेसको, त्यो अलरेडी नै छ। जुन किसिमको एउटा जिम्मेवारी दिएको, जस्तो मैले भने मेरो सभापति, जिल्ला सभापतिको हैसियतले मैले भूमिका निर्वाह गर्दैछु, मेरा अग्रजहरू र मभन्दा आदरणीय नेताहरूले जुन परिकल्पनाका सोचका साथ दिएका जिम्मेवारीलाई मैले व्यवस्थापन र यथोचित गरेर सम्पूर्णलाई भावनालाई सम्बोधन गरेर सबैको साझा रूपमा अगाडि लान सक्ने मेरो जिम्मेवारी छ भने उहाँले त्यही परिकल्पना गरेर त्यही सन्देश jaar जान्छु। यो पार्टीमा कोही काखा पाखा र कसैका होइनन्, पार्टीका विभिन्न गुट उपगुट रहलान्, व्यक्ति विशेषको रहलान्, तर उपगुट होइन, पूर्ण काङ्ग्रेस हो। काङ्ग्रेस एक छ, काङ्ग्रेसको सबैको भावनात्मक रूपमा हिजो जसरी यो चाहिँ सम्बन्ध थियो पुनः त्यही सम्बन्धमा यो पार्टी अगाडि बढ्छ भने उहाँले चिन्ता साथसँग उहाँले लान सक्नुहुन्छ, त्यो क्षमता उहाँमा छ। सभापति शेरबहादुर देउवा फेरि पनि दोहोरिनु भयो, अर्को चुनावमा काङ्ग्रेसको परिणाम के आउने अपेक्षा गर्नुहुन्छ?
होइन, उहाँ दोहोरिनु होला। मैले भने पार्टी फेरि उहाँ नै जित्न सक्नु होला। अधिवेशन प्रक्रिया चुनावमा जाँदा अर्कोले जित्नु हार्नु कुरा होइन। तर अहिलेको परिस्थिति अनुसार यो परिस्थिति, अहिलेको समय, अहिले जुन किसिमको माग छ पार्टीभित्रको आन्तरिकदेखि र बाह्य रूपसम्म जुन माग छ त्यसलाई सम्बोधन गर्नलाई उहाँबाट केही कमी कमजोरी भयो। त्यसलाई सम्बोधन गरेर यथोचित रूपमा चाहिँ अगाडि उभिन सक्ने नेतृत्व चाहिन्छ भन्ने हाम्रो माग हो। तर नेपाली काङ्ग्रेसलाई अरू दलको जस्तो विभिन्न समय सापेक्षित कुराहरू उठाउनु पर्दैन भन्नुभयो। स्थानीय चुनावमा माओवादी जस्तो, त्यस पछाडि प्रतिनिधि सभामा राप्रपा जस्तो देखियो पनि भन्छन् नि त। होइन, त्यही त भने आन्तरिक रूपको सम्पूर्ण कुरामा हाम्रो आन्तरिक रूपको चाहिँ सम्पूर्ण शक्ति छेड गर्ने काम यो सङ्गठनको जिम्मेवारी लिने र सङ्गठन भएका मेरा कति भागमा पर्छ तगतको मान्छेको त्यो भूमिका रह्यो। किन भन्नु होला, त्यो ऊर्जाशील बनाएर जुन बेलामा हामीले पार्टी सङ्गठनलाई परिचालित गर्न सक्थ्यौँ त्यो किसिमको विश्वास दिएर अगाडि बढाउनु छ। त्यो विश्वासको कमी आयो। त्यो विश्वास सिर्जित गर्न सकेनौँ हामीले। त्यो विश्वास सिर्जित गर्न नसकेन हामी आफैको भित्र आन्तरिक रूपको सम्बोधन र आफै बिचको त्यो विश्वासको वातावरण गुम्न गएको हुनाले हामी त्यो परिस्थितिमा आएका हौँ। हाम्रा सङ्गठनले गर्दा हामीलाई जनताले विश्वासमा कमी ल्याएको होइन। किन जनताको विश्वासमा कम भयो भने प्रतिनिधित्वमूलक पात्र हामीले सही उतार्न सकेनौँ। किनभने विश्वास जनताको अगाडि विश्वास हामीलाई चाहिँ समानुपातिक मत कहाँ कम आएको छ। त्यो त एउटा स्पष्ट हो नि। पार्टीको विचार नीति र आस्थापट्टि जनताहरू तिरस्कृत गरेको भए हामीले पाउनुपर्ने, पार्टीले पाउनुपर्ने समानुपातिक मतमा त हामी कम आएका छैनौँ, हामी बढेकै छौँ। तर अब त्यो व्यक्तिलाई उपस्थित गर्दा, प्रस्तुत गर्दा, निर्णय गर्दा त्यही नै पार्टीले संस्थागत व्यवस्थापन गर्न सक्ने, जनताको जनचाहना अनुरूप सम्बोधन गर्न सक्ने, आवश्यकता अनुसारलाई अगाडि प्रस्तुत गर्न सक्ने कुरामा कमी कमजोरी आयो। अब यसलाई तपाईँले भन्नुपर्दा देखिहालेको छ। काङ्ग्रेसको सबैले भन्छन् भाग बढ्नका किसिमका भए, विभिन्न किसिमको कुरा भए भने बाहिर आएकै छन्। तर त्यो कुराहरू चुनावकी तरबयानमा यो फलानाको उमेर त्यसकाना उमेर भन्ने रह्यो, यो स्पष्ट कुरा हो। तर ती सबै कुराको व्यवस्थापन गर्नलाई अब पार्टी चुस्त रूपले अगाडि बढाउनु, एउटा संस्थागत पद्धतिलाई लिएर जान्छौँ भने मिसनको रूपमा अगाडि आउने मान्छे आउनुपर्ने। थोरैमा 4 जना सभापतिका दावेदार देखियो होइन काङ्ग्रेसको यो महाधिवेशन? होइन, मैले सभापतिको दावेदार अब म आदरणीय पार्टी सभापति शेरबहादुर देउवाजी हुनुहुन्छ। उहाँको स्वाभाविक रूपमा उठ्दिनँ भनेसम्म उहाँको होला इच्छा। एउटा पार्टी सभापति भइसक्नु भएको मान्छेले, त्यसलाई आफू निर्णायक रूपमा आफू प्रस्तुत भइसक्नु भएको मान्छेले उहाँलाई भने अब अरू कति छ मैले गरेर हिँडेको छैन। उहाँबाट चाहिँ एउटा उपलब्धि जुन किसिमको हुनुपर्ने भएन। यसको परिवर्तन चाहिन्छ भन्ने माग हो। परिवर्तन चाहिन्छ भन्ने मागमा मैले राखेको कुरा हो, उहाँ नै हुनु होला। अर्को कुरा मैले चाहिँ विकल्पहरू भन्दै अब पार्टीलाई चाहिँ विरुद्धमा होइन, यो पार्टीलाई पुनर्जीवन दिएर हिजोको चाहिँ परिकल्पना अनुसार अगाडि एउटा संस्थागत गरेर लानलाई त्यसको उपस्थिति चाहिँ अहिलेको नेतृत्व चाहिँ आदरणीय प्रकाशमान सिंहले लिनुपर्छ भन्ने मेरो विचार हो। समयको लागि धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद।